a natural thing. For example, मैले स्क्रिप्ट गर्दाखेरि त्यो स्क्रिप्ट तिमीको फेसदेखि नै त्यो एउटा सर्टन फियर चाहिँ थियो, किनभने बिकज यो फिल्ममा रमिता र पुष्पा मेन क्यारेक्टर भयो, उनीहरूको सिन्स मैले कसरी ब्यालेन्स आउट गर्ने र कसलाई चाहिँ ओभर स्याडो नहोस् भन्ने चाहिँ आफूलाई एकदम फियर लाग्दो रहेछ, किनभने नट जस्ट बिकज देयर गुड फ्रेन्ड्स होइन, बट अल्सो बिकज देयर सो ब्रिलियन्ट एक्टर्स, सो बिकज देयर ब्रिलियन्ट एक्टर्स उनीहरूलाई त जस्टिफाई गर्नु त मैले त इक्वल त दिनु पऱ्यो नि, एउटालाई धेरै धेरै थोरै भएर भएन या डायलग देवालाई हेमी लगाउनलाई थोरै भएर भएन, त्यो क्यारेक्टर त्यसले गर्दा हो त्यो चाहिँ मलाई मैले फिल गरेको चाहिँ एउटा एकदमै टेन्सन हुन्थ्यो क्या मलाई, किनभने अरू सबै क्यारेक्टर्सलाई चाहिँ मैले पहिला नै हुन्छ नि एक एक तपाईँहरूको रोल यस्तो छ यस्तो छ भनेर बुझाएर एभ्रीबडी वाज सेटिस्फाइड, तर यो दुईजनाकोमा चाहिँ मलाई आफैलाई उनीहरूलाई हुँदै फेरि उनीहरू त एकदमै फियर छ ए भइहाल्छ नि क्यु भनेर भन्ने, तर मलाई पर्सनली चाहिँ के फिल हुन्छ भने मैले चाहिँ जस्टिफाई गर्नैपर्छ रमिता र पुष्पालाई, उनीहरूलाई इक्वलै दिनुपर्छ भन्ने त्यो टेन्सन चाहिँ प्रियङ्काले राम्रो गरिरहेछ कि भन्न के के टेन्सन या के के प्रियङ्काले चाहिँ के के पो मेरोभन्दा राम्रो गरिरहेछ अनि त्यसलाई सम्भव हेल्दी कम्पिटिसन रूपमा पनि लिन सकिन्छ त्यस्तो केही डाइरेक्टरले भ्यूबाट हेर्दाखेरि दुवैजनाको केमिस्ट्री मैले भने नि अनस्क्रिन जति देखिन्छ उनीहरूले केमिस्ट्री हुन्छ अस्क्रिन त त्योभन्दा अनि साँच्चीको पनि मान्छेले नबताए साँच्चै पनि भेरी गुड फ्रेन्ड्स, लाइक दुःख सुखको कुरा पनि यिनीहरूले वर्षसम्म हुन्छ नि त्यो कहिले पनि यस्तो भएन, लुगा मिलाइदिएदेखि लिएर हुन्छ नि होइन त्योदेखि लिएर यिनीहरूले आफै गर्थ्यो कि एकअर्काको चलचित्रमा दया हामी पनि हुनुहुन्छ, दया हामीको त्यो प्रोमोमा आएको त्यो सम्वादले नै धेरै मान्छेको एट्र्याक्सन पनि लिइरहेको छ होइन, अनि सँगसँगै ऋषि धर्मलाई पनि चलचित्रमा खेलाउनु भएको छ, अलिकति त्यो कम्बो भनिदिनु न कस्तो भयो त्यो दया हाङ ऋषि, अब दयाको के भने दयालाई रियल लाइफमा चिन्ने मान्छेहरूलाई थाहा छ दया एकदमै स्लो बोल्छ भनेर तपाईँले इन्टरभ्यूमा नि हेर्नु भएन उहाँलाई एकदम, त्यसले गर्दा दयाको एक्चुली मैले भने यो फिल्म हुन्छ मान्छे हेरेपछि निस्केको फिल्म हो क्या, अनि ऋषिजीको पनि त्यही हो प्रेस कन्फरेन्समा सिन गर्ने यताउति गर्ने भनेर हामीले कुरा गरिरहेको थियो, अनि खासमा ऋषिजीको चाहिँ के भएको थियो अनि हामीले चान्स लिएको हो कि मैले मालिकाले भने हुन्छ नि ऋषि भङ्गाजी नै आउनुभयो भने त कस्तो हुन्छ होला है लाइक हुन्छ नि जे भन्नु चान अर्कै हुन्छ नि, उहाँ पनि अब नेपालको त मोस्ट गुगल नेमै हो हुन्छ नि फेस गुगलमा एकदमै फेमस है के के हुन्छ, मैले मालिकाले भने चाहिँ मालिकाले मैले एकचोटि चाहिहाल्ने थियो भनेर भन्यो, त्यसपछि त्यहाँ मेरो राइटर म बसेँ होइन के गर्ने फोन गर्ने होला त फोन गरेर हेरौँ न भनेर भने मैले मालिकाले भने मालिकाले मैले म रेस्पोन्सिबिलिटी दिदीहरू गर्ने भन्छु गरेँ ल भनेर फोन गरेँ हामीले ठ्याक्कै अनि चाहिँ यस्तो छ अनि मालिकाले मलाई फिल्म हो मलाई कार्यकारी निर्माता हो अनि म चाहिँ फिल्मको डिरेक्टर अनि अलिक सानो रोल छ गरिदिनुहुन्छ कि ठ्याक्क उहाँले मालिकाजीको भन्नुहोस् त कति बेला आउनु पर्छ भनेर भन्नुभयो अनि त्यसपछि ठ्याक्कै लकले कसरी साथ दियो भने ठ्याक्कै नेक्स्ट डे प्रेस कन्फरेन्सको सिन थियो हाम्रो एनक्ला पनि थियो अनि ऋषिले पनि ओके ठ्याक्क एक दिन अगाडि भन्नुभयो कि सो नेक्स्ट डे उहाँ आउनुभयो 45 मिनट्स उहाँले सिन सघाउनु भयो अनि त्यसपछि त्यहाँबाट उहाँ चलिदिनु पनि भइहाल्यो कि सो त्यसले गर्दाखेरि त्यसरी नै उहाँ सिनमा आइपुग्नु भयो छ नि।